युरेस अगाडि बढ्दैछन् र वागन भर्सेस वोकेटीको फाइट अब रोजिन भइसकेको छ यहाँबाट. हिप्पो अलि लोएजमा छन्, हिल अप लिहाल्नु पर्ने हुन्छ. सो यहाँबाट लेमिनेट अगाडि बढ्नेछन् अहिले र यहाँबाट ग्रेनेडको युज गरिने छ फर्स्टमा वोकेटीको तर्फबाट. र वागनको विडो हेजेको चाहिँ हेल्स लोएमा छन् भने हिप्पो अलिअलि तपाईँ चाहिँ फल ब्याक गरेको थियो. मेबी डाउन हुनसक्छ विडो, त्यहाँनिर हिल अप गर्दैछन्, स्टिल आउनेछन् ग्रेनेडको ड्यामेज. ओके, डबल ग्रेनेडको ड्यामेज खतरा नै परेको छ. र क्लोजिङको लागि अगाडि बढ्दै मलोडोको युज गरिएछन् ओकेटीको प्लेयर अलरेडी, त्यहाँनिर चाहिँ ग्रेनेडको ड्यामेज. र विडोलाई गाडिन्छ यहाँबाट डाउन. ओके, डाइनिसीको दामी ग्रेनेड र डाउन गरेछन् भने ग्रेनेड आएको छ र आफ्नो टिममेटले. ओके, यहाँबाट चाहिँ ग्रेनेडको ड्यामेज फेस गर्नु परेको थियो निटेरियसले पनि. सो वागनको टिममा अहिलेलाई गाह्रो पर्न सक्ने सिचुएसन दिएन भने हिप्पो. ओके, त्यहाँनिर रिभाइभको लागि ट्राई गरिन्छ र ग्रेनेड. ओके, ग्रेनेड युज गरिन्छ, नक निकालिन्छ यहाँ इजी नक. ओके, र फिनिस पनि गरेको छ दामी बारेमा. सो वान बी थ्री क्लास ओके एटेम्प गरिन्छ, एनो त नक निकालेको छ यहाँबाट दामी बारेमा. सो फिनिस गरिने पनि हुन्छ र गाइज वान बी फोर क्लास ओपी बोल्दै वागनको तर्फबाट ओकेटीको फुल स्क्वाडलाई यहाँनिर वाइप आउट गरिसकेको छन् गाइज. राइट नाउ वागनको टिममा 9 किल सेक्योर एन्ड ओकेटीको प्लेयर रसिङ गर्न एकदम चाहिँ डिसएडभान्टेजमा गएको छ अहिलेलाई. दामी बारेमा चाहिँ यहाँबाट हिप्पोले प्लस देखाइएको छ.